नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईँ यति बेला हेर्दै हुनुहुन्छ रातो समाचार। रातो समाचारमा हामीले विभिन्न विषय र प्रसङ्ग लिएर आउने गर्छौँ भने आज पनि एउटा विषय र प्रसङ्ग लिएर आएका छौँ कि आज चाहिँ आइपुगेका छौँ हेटौँडा उपमहानगरपालिकाको बुद्धचोक छेउमा। हेटौँडा उपमहानगरपालिका पदमपोखरीका जगतबहादुर सुनारले चाहिँ म जग्गा पीडित भएँ, मेरो जग्गा बन्दकी राखेको जग्गा राजीनाम पास गरेर जग्गा खाइदिए, यो जग्गा फिर्ता पाउँ भनेर विभिन्न सञ्चार माध्यमदेखि विभिन्न पत्रकार सम्मेलन गरिसकेका जगतबहादुर सुनार जुन अदालतसम्म पुगिसकेको मुद्दा रहेको छ र अदालतले पनि अहिले यथावतै राखेको छ, हेरिरहेको छ। तिन दिनदेखि चाहिँ अहिले धरनासम्म आइपुग्नु भएको छ, अगाडि हातमा प्ले कार्ड बोकेर विभिन्न व्यक्तित्वहरूसहित धरनामा आइपुगेको अवस्थामा हामी यहाँ आइपुगेका हौँ। हेटौँडा उपमहानगरपालिका बुद्धचोक छेउमा रहेको नेमराज साखेले चाहिँ जग्गा खाइदिनु भयो भनेर आरोप लगाउनु भएको छ। विगत 24 वर्ष अगाडि राखेको जग्गा खाइदिएको भनेर जसले गुनासो गर्नुभएको छ उहाँ धरनामा आइसकेपछि उहाँसँग केही कुरा गरेर संक्षिप्त कुराकानी गर्न लागेका छौँ र सँगसँगै उहाँको अभियानमा सघाउने सहयोगीहरूसँग पनि हामीले केही कुराकानी गर्ने प्रयास गर्नेछौँ। लागौँ त्यतातर्फ। सडकको पेटीको छेउमा धरना दिइरहनु भएको छ होइन, अलिकति कारण भन्नुहोस् न। विशेष कारण चाहिँ सर, मैले के अरे यो नेमराज साखेलाई, गुनाराजको छोरा नेमराज साखेले चाहिँ मैले 11 गठा 16 धुरी जग्गा बन्दकी राखेको थिएँ धितो स्वरूप होइन, अनिखेरि त्यहाँबाट चाहिँ नि 54 सालमा राखेको, 54 सालमा राख्दाखेरि 59 सालमा फिर्ता गर्न गएको थियौँ। जाँदाखेरि म चाहिँ पैसा नपुगेर त्यो फर्केर आयो सर होइन, फर्केर आयो सकेडा 5 को ब्याज हो, फेरि सकेडा 5 को ब्याज 50,000 सौको सौ, अनिखेरि त्यहाँबाट ब्याज भयो चाहिँ 1.5 लाख रुपियाँ 5 वर्षमा सकेडा 5 ले है 1.5 लाख रुपियाँ ब्याज भएछ। अनि यो दिपक सिंह घरनी चाहिँ के अरे ऊ मालपो थियो त्यो बेलामा, अनिखेरि त्यहाँ त्यहाँ तिर्दाखेरिमा हिसाब किताब गर्दाखेरिमा 2 लाख रुपियाँ तिर्नुपर्ने भएछ, मलाई 30,000 जति पैसा पुगेन, अनिखेरि त्यहाँ लेखेको कागजपत्र उसैले बोकेर लिएर आयो यतिर। अनि त्यहाँदेखि मसँग भेटघाट पनि भएन सर है, म 30,000 पैसा जम्मा गर्नु पनि धेरै पैसा गर्नु पर्थ्यो, काम गर्नुपर्ने हुन्थ्यो, अनिखेरि त्यहाँबाट त्यतिकै भयो भएपछि भेट्दै भेटेन, नभेटेपछि लास्ट टाइम आउँदाखेरि त उसको बाउ पनि मरिसकेको रहेछ। अनिखेरि त्यहाँबाट अब सबै ऊ भएपछि मैले किनेर राखेको जग्गा किन दिन्छु म भनेर चाहिँ मलाई धम्का गाली बेजेत गर्यो। अनिखेरि त्यहाँबाट चाहिँ नि अब म चुप्लाएर बसिरहेको थिएँ, बस्दा अहिले त मैले किनेरै राखेँ हो भनेर भन्छ। भनेपछि मालपोत घटनामा हेर्न गयो भनेदेखि मोठ भिडाएको चाहिँ नि 2059 साल 4 को महिना 10 गते मोठ भिडाएको कागजपत्र देख्न पाइन्छ सर, मैले पनि त्यहाँ निकालेर लिएर छु। अनिखेरि त्यहाँ राजीनामामा लेखेको छ, माथि टाउकोमा राजीनामा लेखेको छ, अनि तल एका घरको छोरा ऋणी लेख्दै छ, हेर्नु लेखेको छ। अब 50,000 ऋण भनेर मैले सही हालेको अहिले तपाईँले बेचेको हो भनेर चाहिँ दाबी गर्छु। अनिखेरि त्यहाँ चाहिँ नि अब त्यहाँ हामीलाई बोल्न गयो भने अनि ठाउँमा कुनै ठाउँमा नगरपालिकामा गएर न्यायपालिकामा गइयो होइन, न्यायपालिकामा गएपछि त्यहाँ पनि अब कुरो पोजिटिभ छ म दिन्छु भनेर आयो, अब त्यहाँबाट पनि यहाँ आइसकेपछि क्यान्सल भयो त्यो। अनिखेरि त्यहाँ जसरी हुन्छ समय बढाउँदै जान्छ। अनि जिल्ला प्रहरी कार्यालयमा गयो, जिल्ला प्रहरी कार्यालयमा म दिन्छु मान्छेको जग्गा, मलाई यो के गर्नु म हिसाब किताब गरेर दिन्छु भनेर आयो, त्यहाँबाट यहाँ त्यहाँ पनि क्यान्सल भयो, त्यहाँबाट आएर पनि हालचालकै कुरा हो दिन्न भनेर भन्यो। अनिखेरि त्यहाँ चाहिँ अब अदालतले जे गर्छ त्यही गर्छ भनेर भन्यो, अदालत मुद्दा चलिरहेको छैन त होइन, अदालतले के भन्छ, अदालतले यो जालसाजी नै हो भन्ने कुरा भइरहेछ त्यहाँनिर। कति सालको कुरा हो त्यो? 54 साल वैशाख 1 को महिना 19 गते। 54 सालमा तपाईँले जग्गा कति कठा र कति रुपियाँमा राख्नुभएको? 11 गठा 16 धुरी जग्गा 50,000 राखेको। कागजातले चाहिँ जुन तपाईँले यो अगाडि प्रेस सम्मेलन पनि गरिसक्नु भएको छ, विभिन्न जानकारी पनि गराउनु भएको छ होइन, अनि कागजअनुसार चाहिँ राजीनाम दिएको भन्ने पनि देखिएको छ, अनि यो कसरी हुन गयो के हो खास? त्यो अब दृष्टि भनेर राखेको, माथि राजीनाम लेख्दै रहेछ, तल ऋण लेखिदियो, अब म ऋणको आधारले मैले सही गरिदिएँ हो, बाउको म एक्लै छोरा हो हेर्नुहोस् होइन, अनि बाउले चाहिँ अब 50,000 खाँचो पऱ्यो भएदेखि राख्नु त केले किता काट गरिरहनु, साउगा राखेर के हुने हो र, अब खेतीपाती आफैले गरिराखेको छ भने चाहिँ अनिखेरि त्यहाँ चाहिँ साउगा राखेर के हुने हो र, अब ब्याज तिर अनिखेरि त्यहाँ निकाल भनेर चाहिँ बाउले आएर साइन गरिदिनु भयो। अनिखेरि त्यहाँ चाहिँ मलाई ऋण एका घरको छोरा त्यो नोम प्रसाद भनी लेखन दास थियो, एका घरको छोरा ऋणी भनेर लेखाएको छ, अनि सुवर्ण भण्डारको महारत्न बजाचार्यसँग पनि मैले त्यस्तै कारोबार गरेको थिएँ, लेख्ने त्यही लेखन दासै हो नोम प्रसादै, अब त्यहाँ पनि 10,500 लिएको थियो, 7 गठा जग्गा मैले चाहिँ त्यस्तै
त्यस्तै गरी राजीनामा गरेर राखाइदिएछ कि अनि अनि त्यहाँ तल एका घरको छोरा ऋणी त्यो हिसाबले गर्दाखेरि चाहिँ यो जग्गा मैले फिर्ता गर्न परिहाल्छ भनेर चाहिँ अब भनौँ न त्यो त ऋणीको हिसाबले त त्यो लेखनदाले भन्थ्यो कि त तिमीले हेर जगत यो जग्गा बाँचुन जेल पनि तिमीले साउको ऋण तिरेन भने यो ऋणले तिम्रो अर्को जग्गा बेचेर भने तिमीले तिर्न पर्ने हुन्छ तिमी धेरै नराख छिटोभन्दा छिटो तिर भनेर उसले भनेको कारणले गर्दा मैले साइन हाल्ने अनि तपाईँले जुन ऋण चलाउनु भयो नि 50,000 मैले ऋण लिएँ भन्नुभयो होइन 50,000 ऋण कति वर्षको लागि के भन्नुभएको थियो कुराकानी के भएको थियो कुराकानी केही पनि भएको थिएन मैले 50,000 लिएको त्यहाँ मेरो हातमा परेको 48,000 मात्रै हो 2,000 रुपियाँमा 500 रुपियाँ लेखन्दाखेरि लियो 1,500 रुपियाँ राजस्व तिरेको तिरेर मैले 48,000 मेरो हातमा परेको हो वर्ष सर्छ केही तोक्नु पर्दैन उसैको उहाँकै घरमा पसल थियो नेमराज घरमा मेरो वर्ष तोक्नु पर्दैन कागज बनाउनु पर्छ भने पर्दैन अब तिम्रो जग्गा हामीले खाने होइन अब तिमीलाई त एउटा आदरको लागि लिएको हो भनेर भने त्यो बेलामा अब बुढो समुझेलसम्म चाहिँ अब दिनी दिनी कुरो भइरहेको थियो अब बुढो मरिसकेर चाहिँ बुढो मरे बाउले पनि उयो पसलमा पस्ने छोरा चाहिँ छ नि त्यसले हजुरबा खै भन्दाखेरि छ हुनुहुन्छ हुनुहुन्छ भने बाउ चाहिँ 2 वर्ष भइसकेर हजुरबा चाहिँ मरेको अनि म पैसातिर आयो भने त्यो दोकानमा बसिरहेको छ भने लुत्तै भित्र पनि गायब अनि गर्दा गर्दा मेरो आधारै डिलिट गरिदियो कि यो मान्छेले 3-4 महिनाको ऊ ब्याज मैले दिएको छ अब उसको घरबाट पनि दिनु भएको थियो घरबाट पनि के अरे सँगसँगै मैले ब्याज 2 महिना कि 3 महिनाको ब्याज दिएछ अब कागजपत्र छैन मसँग जम्मै डिलिट जम्मै उसलाई माथि बनाएर काम गरेछ यो अनि यसलाई साँच्ची गरौँ भने पुलिस कहाँ लगेर त्यो मालपोतमा लेखेको कागजपत्रहरू यसले निकाल्न पर्छ त्यो कागजपत्र त्यो जुन दिन मोठ भइरहेको छ नि त्यो कागजपत्र तपाईँहरूले निकाल्न लाउनु पऱ्यो यसलाई यो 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 लुकेर त त्यो मान्छेको कागजपत्र सबै डिलिट गरेर मिल्दैन मालपोतमा गएर हेरेर हजुरहरू पत्रकारहरू गएर त्यो मोठ भिराएको 59 साल 4 महिना 10 गते मोठ भिराएको कागज छ त्यो बेलामा लेखेको कागज यसले लिएर छ यसमा त्यो कागज निकाल्नु पऱ्यो र अनिखेरि त्यहाँ यसलाई जसरी हुन्छ हाम्रो हामीले न्याय दिलाउनु पऱ्यो हाम्रो चाहिँ नि जग्गा फिर्ता हुनु पऱ्यो मैले देखादेखि बन्दकी राखेको जग्गा यो सारा मान्छेलाई थाहा छ हेर्नुहोस् आज तेस्रो दिन धरना बस्नु भएको छ होइन धरना बसिरहँदाखेरि यो जुन तपाईँ जसको घर अगाडि धरना बसिरहनु भएको छ होइन उहाँको पक्षबाट के कुरा केही आएको छैन केही आएको छैन कुरो केही पनि आएको छैन उहाँको घर अगाडि हामी बसेछौँ उहाँबाट कुरो केही आएको छैन अदालतमा नि मुद्दा चलिरहेछ अदालतले पक्ष विपक्ष हेरेर निष्कर्षमा पुर्याएको छैन तपाईँ यसरी धरना बसिरहँदाखेरि अब तपाईँले के भन्नुहुन्छ हामी त अदालतमा नै मुद्दा चलिरहेको छ अनि त्यहाँ अब यो धरना हामी जारी नै गर्छौँ यदि लास्टसम्म केही अन्तिम भएन भने हामी यहाँ आमरण अनसन पनि बस्छौँ तपाईँको आशा चाहिँ के छ यो के कस्तो हिसाबमा चाहिँ तपाईँले फिर्ता माग्नुहुन्छ कस्तो प्रक्रिया मलाई त उहाँले के अरे समवाज हिसाब गर्नु पऱ्यो उहाँको समवाज हिसाब गरेर दिने अब यत्रो 22-24 वर्षकै दिनु पर्ला अब मलाई हुन त उहाँले धेरै दुःख दिनु भएको छ होइन अब दिनपर्ने उहाँलाई दिनपर्ने म दिन्छु आफ्नो जग्गा लिन्छु मेरो मात्रै जग्गा होइन त्यो मेरो बहिनीको साझी जग्गा हो दाजुबहिनीको फिर्ता लिने नत्र म लिन्न मात्रै म उहाँलाई दिने समब्याज हो मैले ब्याजमा लिएँ पैसा हो 100.5 रुपियाँको ब्याजमा त्यो बेलाको कालमा 54 सालमा 100.5 को ब्याजमा लिएँ उहाँकहाँ मैले सुनको सुन चाँदी बन्दकी राखेर पनि धेरै कारोबार गरेको थिएँ अनि त्यो 100.5मै हो सुनमा घाटा पर्ने भएर चाहिँ उहाँले चाहिँ मलाई घाँटी च्यापेर निकाल्न लाउनु भयो जग्गाको बारेमा कुरै गर्नु भएन अनि खेरि त्यहाँ यसै त भएको छ होइन अब 54 सालमा चाहिँ मैले 100.5को दरमा उहाँसँग पैसा लिएको हो 100.5ले हिसाब गरोस् कति हुन्छ म दिने बन्दकी राखेको जग्गा म छोड्न सक्दिनँ म ज्यानजालो छोड्दिनँ म किनकि मैले बेचेको हो भने उहाँसँग के अरे यो द्वादश मैले गर्न पनि पर्ने थिएन यत्रो इष्टमित्रहरू दुःख दिनु पनि पर्ने थिएन भनौँ न सबैले दुःख पाएको छ मेरो लागि थाहा पाउने मान्छेहरू आएको छन् होइन भने तर मैले बन्दकी राखेँ जस्तो यस्तो फटाफटा साउहरूलाई यस्ता सामन्तीहरूलाई छोड्न पनि मिल्दैन म जस्ताले कतिले चाहिँ के अरे दुःख पाएको होला यहाँनिर यी हेटौँडामा 75-80% के अरे बिगारेछ यहाँ हेटौँडा मान्छेलाई बन्दकी भन्ने रजिस्ट्रेसन गरेर लिने अनि त्यहाँ किनेको भन्ने सकेन भनेदेखि ऊ के अरे फिर्ता दिने हुन्छ यस्तो यस्तो कुरो यहाँ हेटौँडामा धेरै भइरहेछ सर अब त्यस्तो देखाएदेखि बन्दकी राखेको अर्काको सम्पत्तिमा लालच गरेर लोभ गरेर हुन्छ उसको यहाँ केही नभएको हो र अब पुरानो साके सुवर्णहरू अब यिनीहरूले पनि त कारोबार गरेको छ नि उनीहरूले कसैको अहिलेसम्म त्यस्तो त्यो तलमाथि गरेको छ नि अहिलेसम्म हाम्रो सम्बन्ध राम्रै छ यहाँ पनि राम्रै थियो अनि यस्तो यस्तो फटाइ काम गरेर मान्छेको सम्पत्तिमा लोभ गरेर हुन्छ हुन्छ सर
बन्दकी राखेर ऋण लिएको जग्गा चाहिँ अहिले हडप्न खोजेको भनेर लामो समयदेखि अभियानमा हिँडिरहनु भएको छ जगत बहादुर सुनार. पीडितले न्याय पाउनुपर्छ भन्ने अभियानमा जुट्नुभएको विशाल राज महजी स्वागत. धन्यवाद, नमस्कार. अभियानमा जुट्नु भएको छ, अलिकति भन्नुहोस् न, केही तपाईँले जानकारी भएको छ? वास्तवमा के छ भने अब हामीले उहाँको केस चाहिँ हेरिरहँदाखेरि व्यावहारिक रूपमा उहाँ त्यो खालको पीडित हो भन्ने कुरो हामीले महसुस गऱ्यौँ. किन भन्दा उहाँको डकुमेन्टदेखि लिएर उहाँको चाहिँ व्यावहारिक पक्षहरू, जसरी जग्गा पनि अहिले उहाँले नै चाहिँ भोगचरण गरिरहनु भएको छ, बिचमा गएर मालपोतमा गएर मोठ भिडाउन गएको, यी सबै कुराहरू हेर्दाखेरि उहाँ पीडित हो. उहाँलाई चाहिँ भ्रममा पारेर उहाँलाई जालसाजी गरेर उहाँको जग्गा खाएको भन्ने कुरो प्रमाणित रूप व्यवहार रूपमा प्रमाणित भएको कारणले गर्दाखेरि उहाँलाई साथ दिनुपर्छ, पीडितहरूलाई न्याय दिनुपर्छ भन्ने हिसाबले हामी आज यहाँ उपस्थित भएका छौँ. यो हाम्रो 3 दिन अगाडिदेखिको अभियान हाम्रो चलिरहेकै छ. हामीले चाहिँ यो के हो भने समाजमा यस्ता धेरै चाहिँ सामन्तीहरू छन्, यस्ता सामन्ती चरित्रहरूलाई चाहिँ नङ्ग्याउनुपर्छ. आज हामीले यहाँ बसिरहँदाखेरि जसरी चाहिँ यो केसमा नेभ्र साक्य चाहिँ जुन पीडक भनिन्छ, उहाँले गरेको व्यवहार अन्य समाजमा अरूले पनि गरिरहेको हुन्छ, उनीहरूलाई पनि खबरदारी होस् र उहाँले पनि चाहिँ भोलि अरू कसैलाई ठग्न नपाओस्, समाजले त्यो कुरो बुझोस् भन्ने उद्देश्यका साथ र सँगै उहाँलाई चाहिँ न्याय दिनुको लागि हामी यहाँ उपस्थित भएका छौँ. अलिकति पृष्ठभूमि थाहा भएअनुसार के भएको छ, थोरै तपाईँलाई जानकारी? वास्तवमा यो केस चाहिँ अब 24-25 वर्ष अगाडिको कुरो रहेछ. यसमा के छ भने उहाँले त्यो बेला तत्कालीन समयमा उहाँले 50,000 रुपियाँ आवश्यक परेको र त्यो आवश्यक परेको बेला कर्जाको रूपमा चाहिँ साहु नेभ्रा साकेसँग चाहिँ उहाँले पैसा लिनुभएको र त्यसको बाबत उहाँले चाहिँ त्यो चाहिँ उसको लागि भनेर उहाँले जग्गा राख्ने कुरो गर्नुभयो. जग्गा राख्दाखेरि 11 गट्टा सरोदो जग्गा उहाँले राख्नुभयो. तत्कालीन समयमा त 11 गट्टा सरोदो जग्गा भनेको 50,000 आउने कुरो होइन, र उहाँले चाहिँ बन्दकीको रूपमा राख्नुभएको कारणले गर्दाखेरि यो चाहिँ एउटा बन्दकी भयो. पैसा तिरिसकेपछि म फिर्ता लिन्छु भन्ने हिसाबमा उहाँले गर्नुभयो. तर उहाँ अनपढ हुनुहुँदो रहेछ, उहाँ त्यति धेरै पढ्नु भएको छैन र नपढेको कारणले गर्दाखेरि उहाँ विश्वासमा परेर उहाँले चाहिँ मालपोतमा चाहिँ दृष्टि गर्न गएको बेलामा चाहिँ दृष्टि नभएकन त्यहाँ चाहिँ राजीनामामाथि लेखेको रहेछ र त्यहाँ एका घरको छोरो ऋणी भनेर पनि लेखेको छ, उहाँकै नाम छ र घर खर्च सापट भनेर लेखेको पनि छ भने यो यसरी चाहिँ उहाँको जग्गा लियो र उहाँ चाहिँ अहिलेसम्म उहाँलाई के लाग्यो भने यो जग्गा मैले बन्दकी राखेको छु भन्ने लाग्यो. तर वास्तवमा बन्दकी नभए राजीनामा गरेर उहाँ लिनुभएको रहेछ. अब उहाँ चाहिँ अब माथिल्लो रूप माथि परेर बस्नु भएको छ अहिले, कार्य माथि परेको कारणले गर्दाखेरि उहाँ यो जग्गा मैले किनेको भनेर बसिरहनु भएको छ. तर व्यावहारिक रूपमा हेर्दाखेरि किनेको उहाँले प्रमाणित हुँदैन, किन भन्दा जग्गा अहिले पनि उहाँले भोक्चरण गरिरहनु भएको छ. यी सबै कुराले गर्दाखेरि जग्गा उहाँले चाहिँ दृष्टि राखेको हो, म जग्गा फिर्ता हुनुपर्छ भन्ने आधारले चाहिँ हामीले यहाँ चाहिँ यसरी बसिरहेको छौँ. यति बेला चाहिँ म पक्कै पनि श्रीमती हुनुहुन्छ जगत बहादुर सुनार, जो म पीडित भनेर 25 वर्षदेखि मलाई दुःख दियो, मेरो जग्गा फिर्ता पाउँ मेरो जग्गा फिर्ता पाउँ भनेर अगाडि प्लेकार्ड लिएर बसिरहनु भएको छ उहाँसँग कुरा गर्छु. नमस्कार. नमस्कार. तपाईँको मेरो कुमारी सुनार, म जगत बहादुर श्रीमती. अलिकति भन्नुहोस् न, तपाईँ पनि यो धरना अलिकति पीडित हिसाबमा अगाडि बसिरहनु भएको छ होइन, नेम्रा साके जो बजारको रहेछ एउटा चल्दो पर्दो व्यापारी पनि हुनुहुन्छ, नेम्रा साकेको घर अगाडि यसरी धरना दिइरहनु भएको छ होइन सडक पेटीमा, कारण यो पर्यो. अनि अब हाम्रो जग्गा उहाँलाई बेचेको होइन, हामीले बन्दकी राखेको, बन्दकी भनेर राखेर हामीले 50,000 पैसा लिएर हामीले चलायौँ, दुःख पर्यो. अब त्यतिखेर अब ससुराको पनि कमाइ थिएन, श्रीमानको पनि कमाइ थिएन, अब यसो काम गरौँ भन्नको लागिले जग्गा उहाँको घरमा दोकान थियो. अब हामीले एउटा विश्वासले धेरै विश्वास गरेर हाम्रो एउटै घरको परिवार जस्तो भएर हामीले उहाँलाई जग्गा बन्दकी राख्यौँ. बन्दकी राखेपछि अब मेरो श्रीमान पनि त्यति जान्नुहुन्थेन, अब ससुरा झन् बुढो मान्छे नजान्ने, अनि उहाँले बन्दकी भनेर राख्दाखेरि उहाँले अब के गर्नुभयो, उहाँले अब दृष्टि भनेर राखेको, अब त्यस्तो नराम्रो काम गर्नुभएछ हामीलाई थाहा भएन. अनि पछि हामी धेरैपल्ट जग्गा निकाल्न भनेर हामी गयौँ, उहाँ भाग्नुभयो, भाग्ने देखै नपर्ने हाम्रो नजिकै उहाँलाई भनौँ भने एकपल्ट देखाएको छ मैले यहाँ जिल्लामा, नभए उहाँलाई देख्दै नदेख्ने भेट्दै नभेट्ने. यदि हामीले बेचेको भएदेखि हामी किन आउँछौँ, हामीले अब कति मान्छेले जग्गा बेचेर पैसा लिन्छन्, अब यस्तो गर्नु त हामीलाई रहर थिएन नि, रहरले आएको होइन, हामी एउटा दुःख कष्ट भएर धेरै पीडा धेरै कष्ट भएर नै हामी अहिले उहाँको घरसम्म यसरी आउनुपर्ने कर्तव्य भयो, यस्तो भयो. अब उहाँले अब के भन्नुहुन्छ, अब दिन्छु बाहिर ठाउँमा गए दिन्छु म फिर्ता गर्छु भन्ने, अब बाहिर बाहिर आउने म दिन्न मैले किनेको जग्गा भन्ने, उहाँले किनेकै हो भने एउटा छलफल हुनु पऱ्यो नि,
छलफल हुन पर्यो, मैले किनेकै हो भनेर उहाँले ठाउँमा पनि भन्न पर्यो, त्यस ठाउँमा जान पर्यो, उहाँ जान पर्यो, उहाँले भोग चलन गर्न पर्यो, मेरो जग्गा यति हो तिमीहरूले भोग चलन गर्न पाउँदैनौ भनेर भन्न सक्नु पर्यो। अब हामी खेती कमाइ गरेर खाने मान्छे हो, हामी खेती कमाइ गरेर खाइरहेछौँ, हाम्रो अब खेती गरेर खाने जग्गा उहाँले यस्तो हस्तक्षेप गर्नुहुन्छ भनेदेखि, तर हामीलाई पनि हाम्रो मेरो घरमा चारजना परिवार छौँ, यो चारजना परिवार उहाँकै जिम्मामा हो, भरे कुनै तल माथि कुनै परेमा उहाँ नै जिम्मेवारी हुनुहुन्छ। अहिलेसम्म हामीलाई खाना न खानको टाइम छ, न हिँडेको टाइम छ, हामीलाई धेरै पिर मार्ग धेरै परिरहेछ उहाँको कारणले। हामीलाई अहिले सुगर प्रेसरहरू बढेर हामीले जतिखेर जे पनि हुनसक्छ यो घरिमा उहाँले नै भोग्नुपर्ने हुन्छ, यो सबै भोग्नु परिरहन्छ। हामी अब टाइममा औषधि भएन, केही भएन, धेरै पिरले हामी हिँडिरहेका छौँ। होइन सर, अब के गर्नुपर्छ, कसो गर्नुपर्छ? उहाँले यो ठाउँमा आएर ल किन तिमीहरू मेरो घरमा किन यसरी आयो, किन गऱ्यौ, के खोज्न आयो भनेर उहाँ यो ठाउँमा आएर हामीलाई न्याय नदेसम्म हामी यो जारी नै राख्ने छौँ। उहाँको यति गर्न नि उहाँले यति गर्न सक्नु भएन भने लास्टमा जे पनि हुन्छ उहाँकै घरमा आएर उहाँकै दैलोमा हामी मृत्यु हुन पनि सक्छौँ, हामी जे पनि गर्न सक्छौँ। पक्कै तपाईँ पीडित हुनुहुन्छ भने तपाईँले न्याय पाउनुहोस्, हामी पनि कुराकानी गर्ने प्रयास गर्नेछौँ। हामी धेरै पीडित छौँ सर, हामी धेरै पीडित छौँ। उहाँले अलिअलि अब हाम्रो जे छ अलिअलि भएको पनि उहाँकै लागिमा हामी हिँड्दा हाम्रो सबै सखाबै भइसक्यो। हाम्रो अहिलेको घडीमा हाम्रो केही पनि छैन। अब उहाँले अब त्यो यो काम चाहिँ उहाँले गर्नै पर्यो कि पनि उहाँ दुईमा एक हुन पर्यो कि पनि उहाँ त्यो ठाउँमा गएर मेरो जग्गा हो भनेर उहाँले चार किलो छुटाएर उहाँले भोग चलन गर्नु पर्यो, होइन भनेदेखि यो जमिन हामीले बन्दकी राखेको हो, हामीलाई फिर्ता दिनु पर्यो। जसरी पनि न्याय चाहियो, अब उहाँले आउनु पर्यो, यस ठाउँमा आउनु पर्यो, उहाँले दुई चार कुरा बोल्नु पर्यो, ठाउँमा गएर बोल्नु पर्यो। अब यसरी बाहिर हिँडेर बाहिरबाट ठाउँमा पनि नआउने, चारजना समाजको अगाडि पनि उहाँ भेट नहुने, कुरा गर्न नआउने, बाहिर मात्रै हिँडेर त भएन नि सर, होइन हाम्रो पनि त मन शान्ति हुन्छ नि त। उहाँले के बोल्नुहुन्छ हामी के बोल्छौँ त्यो त दुईतर्फी कुरा हुन पर्यो, दुईतर्फी कुरा गर्न पर्यो। त्यही सर, धन्यवाद। हामीले यति बेला जगत बहादुर सुनारजीको श्रीमतीजीसँग कुराकानी गऱ्यौँ, जो जग्गा हाम्रो गयो, जग्गा बन्दकी राख्न दिएको, अहिले राई नाम गरेर आफ्नो नाममा गराए, हामीलाई जग्गा विहीन बनाइयो भनेर जुन धर्नामा बस्नु भएको छ, यो हेटौँडा उपमहानगरपालिकाको बुद्ध चोक छेउमै हो र भनिरहनु भएको छ। नेम्रा साखे भन्ने व्यक्तिले चाहिँ हाम्रो जग्गा खाइदिनु भनेर उहाँहरूको आरोप छ। पक्कै पनि यो भिडियो हेरिसकेपछि यो एउटा निकासमा निस्किन्छ होला, को पीडित हामीले यसै भन्न सक्दैनौँ। पीडक र पीडित भन्ने न्यायालयले छुट्याउने हो र न्यायालयले पक्कै पनि चाँडोभन्दा चाँडो निकास दिने हामी पनि विश्वास गरौँ, अदालतले मिलाउनेछ, न्यायालयले मिलाउनेछ भन्ने पनि आशा गर्छौँ। रामशरण कार्की हुनुहुन्छ, उहाँ पनि धरना बस्नु भएको छ, उहाँसँग छोटो म कुराकानी गर्न चाहन्छु यति बेला। धन्यवाद भाइ। दाई आज फेरि दाई पनि यहाँ धरना अगाडि बस्नु भएको छ, होइन अलिकति तपाईँलाई जानकारी भएको छ? ए, मैले त हिजो बेलुका थाहा पाएँ, म चाहिँ S5 टिमबाट, म रामशरण कार्की, अब चर्चित छ, यहाँ विशाल भाइहरू पनि बस्नु भएको छ र केही साथीहरूबाट चाहिँ यस्तो भयो भन्ने कुरो चाहिँ उहाँहरू दुई दिन पहिलादेखि यहाँ धरनामा बस्नु भएको रहेछ र के रहेछ कुरो भनेर हिजो साथीहरूसँग यसो सलफल गरेर बुझ्दाखेरि चाहिँ साँच्चै नै उहाँ चाहिँ अन्यायमा पर्नु भएको जस्तो बुझ्यो कि। अब आजभन्दा 24 वर्ष पहिला 50,000 रुपियाँ लिएर चाहिँ 11 गट्ठा तपाईँको 16 दुर जग्गा चाहिँ उहाँले चाहिँ अब डिस्ट्रिक्ट बन्दगीमा, अहिले पनि मान्छे जस्तो मेरो घर पनि भनौँ, मलाई पैसा कसरी चाहियो भने मैले पनि डिस्ट्रिक्ट बन्दगी मैले पनि गराएको छु, मेरो आफ्नै सम्पत्ति पनि डिस्ट्रिक्ट बन्दगीमा छ। कसो अब डिस्ट्रिक्ट बन्दगी भनेको त अब मैले साउँ ब्याज तिरेर मैले निखन्छु भन्दाखेरि त पाउनु पऱ्यो नि, होइन? अब निखन्छु भनेर जाँदाखेरि उहाँले चाहिँ नदिने, उहाँसँग नभेट्ने, उहाँलाई चाहिँ अब गाली गलोज गर्ने, गुन्डागर्दी शैली देखाउने, त्यो त गलत भएन नि। उहाँको नामसारीको तलपट्टि चाहिँ तपाईँले 50,000 रुपियाँ घर खर्चको लागि भनेर सापट्टि भनेर लेखेकै छ बगाई त भने, त्यो अब त्यतिखेरको मूल्य हेर्दाखेरि पनि तपाईँको त्यो, म पनि त्यही ठाउँको मान्छे हो, म पनि त्यही पहिलाको चाहिँ पदमपरीकै मान्छे भएको कारणले त्यतिखेरको मूल्य त्यहाँ 20-25,000 रुपियाँ गट्ठाको जग्गा हो त्यो, होइन? 50,000मा 11 गट्ठा 16 गट्ठा जग्गा त 12 गट्ठा जग्गा त आउँदैन भने त्यहाँ डिस्ट्रिक्टमै लिएको देखिन्छ त फिर्ता त गर्नु पऱ्यो नि त। उहाँको साउँबाज कति हुन्छ, साउँबाज सडक लिनु पऱ्यो, उहाँको जग्गा सडक फिर्ता गरिदिनु पऱ्यो। र आज हामीले यहाँ कमसेकम 30 जना जति आज हामी जम्मा भएको छौँ,
अहिले चुनावको ताका छ, अहिले 30 जान्छ, भोलि 60 जान्छ होला, पछि 100 जान्छ, भोलि 500 जान्छ, यसले राम्रो कुरो लिँदैन होइन। यो दुई पक्ष म उहाँलाई के सल्लाह भन्छु, आग्रह गर्छु भने तुरुन्तै पीडित पक्षलाई बोलाएर छलफल गरेर यसलाई उहाँलाई टुङ्ग्याउनु पर्छ। म मिडियाको मार्फतले उहाँलाई जानकारी गर्छु गर्नुपर्छ। र अर्को कुरो दुर्भाग्य मलाई एकदम मनमा चिसिएको भएको कारण चाहिँ अब यत्रो हामी यहाँ धरनामा बसेको छौँ, यो चाहिँ अब एउटा चाहिँ एउटा न्याय दिलाउनुको लागि बस्यो नि, हामी आफ्नो व्यक्तिगत कसैसँग झगडा को कारणले बसेको होइन, कोही मान्छे अन्यायमा परेको छ भनेर हामीले न्याय दिलाउनुको लागि हामी युवाहरू होइन हाम्रो हामी एउटा अभियन्ता भएको कारणले, हामी एउटा सामाजिक प्राणी भएको कारणले हामी आउँछौँ नि। र नगरपालिकामा हामीले जिताएर पठाएका चाहिँ प्रतिनिधिहरू मेयर उपमेयर हुनुहुन्छ, यसको नगरपालिकामा पनि यसको मुद्दा परेको रहेछ, पहिला नगरपालिकाले हेरिसकेको रहेछ होइन। अब हामी यहाँ बसिरहँदाखेरि उपमेयर अहिले यहाँ अगाडि त्यहाँ चिया खाएर निकै देर बस्नु पऱ्यो, हाम्रो एकजना साथी त्यहाँ जानुभयो, दाइ यस्तो त भएर चाहिँ के हो तपाईँले चाहिँ हेर्नु परेन भन्दाखेरि थाहा छैन मलाई भन्ने कुरो चाहिँ यो चाहिँ एकदम दुःखदायी कुरो हो। हिजो हामीले चाहिँ भोट हालेर जिताएर पठाएको प्रतिनिधिहरूले चाहिँ एउटा नगरपालिकामा न्याय समिति छ, अन्याय परेको मान्छे न्याय दिने कि नै नगरपालिकाले, हेटौँडा उपनगरपालिकाले, उहाँले त हामी उहाँ आएर ल यो दुई पक्षलाई राखेर उहाँले छलफल गराउनु पर्थ्यो होइन, छलफल गराउनु पर्थ्यो, उहाँको दायित्व हो। तर मलाई थाहा छैन भन्ने कुरो चाहिँ एकदम दुर्भाग्य कुरो हो र यसले राम्रो कुरो लिँदैन। र अब हामी रोडमा आइसकेको छौँ, युवाहरू रोडमा आइसकेको छौँ, यसलाई चाहिँ अब न्याय दिलाउनुको कुरा हो, यो चाहिँ चान्जुने कुरा छैन। आज हामी 30 छौँ, भोलि 60 हुन्छ, चुनाव आज चुनावपछि त यहाँ भोलि 500 होला, 1000 होला होइन, भोलि यसले राम्रो गर्दैन। यो दुई पक्ष नै बसेर यसलाई टुङ्गाउनको लागि म महिला साकेज्यूलाई म अनुरोध गर्दछु। हजुर धन्यवाद। पक्कै पनि हामीले यति बेला हेटौँडा उपमहानगरपालिका बुद्ध चौक नजिकै हामीले जो धरना बसिरहनु भएको छ, प्ले कार्ड बोकेर उहाँहरूको जग्गा धनी सर यहाँ बस्ने अभियन्ताको रूपमा लाग्नुभएका व्यक्तित्वहरूसँग कुरा गऱ्यौँ। पक्कै पनि यो हामीले मिडिया मार्फत हामी सञ्चारकर्मीले यो पीडित भन्न पक्कै मिलेन, तर पीडित जो भए पनि यो धरना देखिसकेपछि सम्बन्धितले यसलाई चाहिँ चाँडोभन्दा चाँडो निकास दियोस् र चाँडोभन्दा चाँडो निकास निस्कियोस्। विभिन्न जनप्रतिनिधि विभिन्न सरकारवालाहरू यात्रा गरेर नै अहिले चुनावी माहौलमा चुनाव प्रचार प्रसारको दौड पनि कुदिरहनु भएको छ। पक्कै पनि तपाईँले यो भिडियो हेरिसकेपछि उचित न्यायका लागि चाहिँ पहल गरेर निष्कर्ष चाँडोभन्दा चाँडो निकाल्नका लागि म पनि आग्रह गर्छु। तपाईँ यति बेला हेर्दै हुनुहुन्थ्यो रातो समाचार, र रातो समाचारमा यिनै विषय र प्रसङ्गसँगै आज भने हामी छुट्टिन्छौँ। नमस्कार।